Hello everyone, welcome to another vlog. आज चाहिँ म हाम्रो छतबाट भ्लग बनाइरहेको छु. सो वेलकम फ्रम आवर छत. आजको दिनमा चाहिँ के गर्ने भन्दाखेरि आज चाहिँ म बिजुली अफिसतिर जानुपर्ने काम छ. अनि त्यसपछि अब अरू त के हुन्छ खासै प्लान छैन. एज युजुअल अब अरू बेला जे गरिन्थ्यो त्यही काम नै आज पनि हुन्छ होला. एकचोटि हाम्रो टोलको चाहिँ चहलपहल हेर्नु त के छ. स्कुल टाइम भएकोले धेरैजना चाहिँ स्कुल जानलाई बाटोमा निस्किरहेको अवस्था देखिन्छ. गाइस आजको मौसमको कुरा गर्नुपर्दा अहिले चाहिँ मौसम यतिको ठिकै छ होइन, गर्मी छैन. कस्तो भयो एक्जाम? राम्रो. 12 नम्बरको चाहिँ टाइमले नै पुगेन, 3 नम्बर छोडेँ. यति लाम धेरै थियो क्या आजको. क्वेसन चाहिँ के भयो? दाइले लानुभयो आयुष. किन खै यति बेला म चाहिँ बिजुली अफिस गएर आइसकेँ. आज धेरै गर्मी छ. अहिले एकछिनमा चाहिँ म माथि हाम्रो अहिले बन्द गरेको घरतिर जान्छु होला. माथि चाहिँ हाम्रो अहिले सरसफाइ गर्ने काम छ. बहिनीहरू चाहिँ घिनाइ गइसकेँ. म पनि जान्छु अहिले एकछिनमा. अहिले के अचम्म लागिरहेको छ भने जति बढी गर्मी बढ्यो उति नै लाइन चाहिँ गइरहेको अवस्था छ. किन हो यो गाइस? धनबारी छ, तर पनि धनबारी आई गरेर चङ्गा उडाइन्. चङ्गा चङ्गा प्रहार भन्नु अरे कि चङ्गा प्रहार भन्नु हुन्छ. यो गाइस भेरी चिसामा मैले त्यही भनेको थिएँ कि अघि के भनेको थिएँ भन्दाखेरि अहिले चाहिँ गर्मी छ, भरे घाम अस्ताएपछि म जान्छु भनेको थिएँ. अहिले त्यही भइरहेको अवस्था हो होइन रोशनीजी? हो नि जी. गरेको त कुन आइडीमा गरेँ मैले? पुरानोमा गरेँ क्या मैले. अहिले भर्खर कल गरेको क्या आउने बेलामा तिमीलाई कल गरेको अनि उठेन नि. उठेन नि, लागेन. लागे त उठ्छ नि. होइन उठ्नुहोस् मेसेज गर्न. स्वर्णिम मार्ग गोड्ने बेला भएको होला. कति छिटो नि हाप्यो सेको थियो. के कथा हो? विजय भयो नि त्यसो भन्छ. विजय भाइ विजय भाइ चाहिँ धेरै फन्ने मान्छे हो क्या. फन्ने दाजुले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले अहिले तपाईँलाई सम्झेको छौँ होला. सम्झेको छौँ, तारिफ गरेको छौँ होइन. हेर्दै मुख पर्दा हुन्छ होइन. हाम्रो घर कुन हो? ओहो त्यो होइन, कुन हो? त्यही हो नि, त्यो रातो छ नि माथि. त्यो जस्तै छ त. म नआएको धेरै भयो कि गाई होइन सुरुको. त्यो रातो तिन भएको. अँ अब मलाई त झन् के थाहा पहिलोचोटि. काहीँको त माथि पो छ त. ए गाठे गाइज आइपुग्यौँ. धेरै दिन धेरै पछि आएको है. आफ्नै घर नचिनेको अवस्था. मान्छे चाहिँ कालो नि. मान्छे चाहिँ कालो, बाख्रा चाहिँ गोरो. के तरिका हो यो भन्नु अरे? के कथा हो भन्नु? यसो तङ्गो यो छ. यो सानो घर छ नि, यो सानो घर अगाडिको त तिमी छ छैन. त्यहाँदेखि तल्लोपट्टि छ क्या. उहाँ हाम्रो
छिमेकी बाजे ओ त्यही त नि वाओ ब्युटिफुल हाउस ब्युटिफुल बनेछ रे सर तपाईलाई के लाग्छ आपको क्या लगता है बहुत सुन्दर है बडा बडा है गाइस यो चाहिँ हाम्रो घर मैले बनाएको हैन तर भाइले बनाएको घर भाइको घर मेरो पनि घर हाम्रो भाइ मेरो घर हाम्रो छिमेकी जी हो त तो सही है घर अब हम अंदर से दिखाएंगे ये रहा हमारा सिटिंग रूम अभी अंडर कंस्ट्रक्शन है ये रहा कमर अच्छा ये रहा हीरो ये रहा रूम और ये रहा बाथरूम टॉयलेट बाथरूम और ये भी रूम है आज इन्होंने सफा करने वाला सफा करने आपको है ना और ये भी एक रूम है रूम बहुत छोटा है पर क्यूट है छोटा है पर क्यूट है हम अभी ऊपर जा रहे हैं ये रहा हमारा सीढ़ी सीढ़िया हम सीढ़ी एक पटक हमी माथि हम छत बाट देखिने नजारा पनि देखाउन चाहन्छु गाइस वाओ किचन चाहिँ यता चाहिँ किचन किचन पनि यता किचन बनिसकेको छैन गाइस बाहिरबाट देखाउँछु कि बाहिरबाट गाइस यता स्पेस छ एउटा यहाँ त के भन्छ गर्नुहुँदा यहाँ छुट्नु मिल्दो रहेछ नि पानी पनि नपर्ने यो चाहिँ हाम्रो दोस्रो घरदेखि देख्नु नजारा अच्छा किधर इधर से ओ इधर से उधर जा सकते हैं क्योंकि हम चोर नहीं है कोई हक नहीं है हम चोर नहीं है र ये तो हम तो नया घर हम तो दूसरे घर देखी हम तो दूसरे घर को छत देखी देखने भ्यू है हम तो छिमेकी अनि यता माथि चाहिँ यो कुन कलर भन्ने हल्का हल्का ब्राउन होइन कलर घर चाहिँ हाम्रो कान्छा काका प्लस कान्छी काकीको घर हामी चाहिँ त्यता पनि जान्छौँ मलाई होइन जाने हुन्छ त्यहाँ गएर हामी त सँगै सपनाहरू पनि छ सपन दिदीहरू हुन्छ त्यहाँ त्यही त छ सपना र मनिरा छ क्या खाजा खानु गएको भन्दै थियो यहाँ काम सकेर जुन चाहिँ माथिको भाग हाम्रो घरको माथिको पोर्सन टप पोर्सन जब अँधेरा होगा कोन आएगा रोशनी चमकती हुई रोशनी आएगी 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 कोन आएगी मैं आऊँगी खै बाटो छैन त नि घर हम कहाँ पे फस गए कोई बात छैन चुके हैं यहाँ पे हम कहाँ से जाए हम इधर से जाए पानी छ हेलो बकरा जी तुम कैसे हैं आप ठीक है ना इधर तो हिलो है ओ नो
बात नहीं, हम जंप करके जाएंगे, है ना? अबे अबे आया काटेगा, हमारा कुत्ता फंस चुके है, काटेगा हमारा पैर, पैर की पैर हो, हमारा पैर फंस चुका है, फंस चुका था तर निकाल नहीं सके मैंने, वहाँ यहाँ पानी रहे हल्का खुट्टा पकड़ है मेरे के मैं अच्छी झा नहीं लगाता वाओ इट्स वेरी नाइस। ये रहा हमारा कंचकाई का घर, नमस्कार हेलो गाइस वेलकम बैक टू आवर ब्लॉग। हेलो हाय पर चाहिँ हाम्रो भाइहरू कुद्दै आउँदो रहेछ, लौरी लाग्ने भाइहरू भविष्यको हेन्सम हेन्सम गाइस हेन्सम हेन्सम बोइज खतरा पिपुल दुईटा साइकल एकैचोटि खतरा पिपुल इन द सिटी यो गाइज यो गाइज यो गाइज हाम्रो संस्कारी बहिनी हाई रोशनी यो टी सर्ट तिमीले किन उल्टो लाग्यो भन्दै त किन उल्टो लाग्यो अरे टी सर्ट तिमीले यो यही कारणले गर्दा केही देखेको छैन यार, तर कस्तो राम्रो यो चरा भनेको नि के पो हो दाजु यो चराको नाम? उयो यो चराले नि त्यो जुनकिरीहरू यहाँ रहेछ यार, एउटा गुड झारेर राखिरहेको रहेछ। हो यही चराको गुड है, त्यहाँ नरिवलको बोटैभरि झुन्डिरहेछ। यो चराले नि यस्तो गर्छ अरे क्या, जुनकिरीहरू लिएर टाँस्छ अरे क्या त्यसको गुडभित्र, त्यो बत्ती उज्यालो देखाउनुको लागि लिएर त्यो टाँस्छ अरे भित्तामा। तिमी बिहे पनि गर्ने, खोइ हेरौँ बिहे गर्ने मान्छे गर्न है, तिमी चाहिँ गर्ने कि नगर्ने? गर्ने गरिब राई, हाम्रो हुनेवाला जयको नाम चाहिँ गरिब राई। ओ तिम्रो चाहिँ के हो? धनबहादुर राई हो, उहाँको चाहिँ के हो? हुनेवाला भाउजूको नाम टिकटकको जमाना छ, ट्रेन्डिङमा छ, टिकटक पनि छ त मन्डु कुलुङ मन्डु कुलुङ चप्पल यहाँ खोल्नु चप्पल यहाँ खोल्ने सबैजनाले। गाइस हाम्रो ब्लग चाहिँ आजलाई यति नै हो, बाई बाई। गाइस हाम्रो आजको ब्लग चाहिँ यहीँ सकिएको छ, हाम्रो सुमन दाईको च्यानललाई लाइक शेयर एन्ड सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला आजको हाम्रो ब्लग यति नै हो बाई